यो रेडियो नेपाल हो सन्तोष रेग्मीबाट बिहान छ बजेको समाचार सुन्नुहोस् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत सरकारसँग भएको सम्झौताले नेपाल र भारत बीच दीर्घकालसम्म विद्युत व्यापारको ढोका खुलेको र केही दिनमै पञ्चेश्वर बहुदेशीय आयोजनाको काम शुरू हुने बताउनु भएको छ संसदको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा हिजो प्रधानमन्त्री प्रचण्डले भारतीय विदेश मन्त्री नेपाल आएका बेला भएका सम्झौता नेपाल र नेपालीको वृहतर हित र नेपालको आर्थिक विकासको पक्षमा भएको बताउनुभयो प्रधानमन्त्री प्रचण्डले सामुदायिक विकासमा प्रभाव पार्ने आयोजना तथा विद्युत व्यापार र सेटेलाइट सम्बन्धी विषयमा भएका सम्झौता नेपालको हितमा भएको बताउनुभयो प्रधानमन्त्री प्रचण्डले नेपालबाट भारतले भारतीय लगानीको मात्र विद्युत किन्छु भनेर कुनै सम्झौता ता नगरेको तर चिनिया ठेकेदारले बनाएको आयोजनाबाट उत्पादित बिजुली किन्न भने भारतले आनाकानी गरेको जानकारी दिनुभयो प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणका क्रममा नेपालबाट आगामी दश वर्षमा भारतले दश मेगावाट विद्युत किन्ने सहमति भएको थियो राष्ट्रपति रामचन्द्र पौडेलसँग दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कका नवनियुक्त महासचिव मोहम्मद गोलाम सरवरले शिष्टाचार भेटवार्ता गर्नुभएको छ राष्ट्रपति भवन शीतल निवासमा हिजो भएको भेटमा राष्ट्रपति पौडेलले सार्कको संस्थापक सदस्य तथा वर्तमान अध्यक्षको हैसियतमा सदस्य राष्ट्रहरूबीच एकता र एकवद्धताको भावनामा सार्क प्रक्रियालाई अगाडि बढ़ाउन नेपाल पूर्ण रूपमा प्रतिबद्ध रहेको बताउनुभयो संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले दुर्गम क्षेत्रको जनजीवन मूल प्रवाहमा ल्याउन नेपाल टेलिकमले महत्वपूर्ण भूमिका खेल्नुपर्ने बताउनु भएको छ नेपाल टेलिकमबाट रूकुम पूर्वको रूकुमकोट र रूकुम पश्चिमको मुसीकोटमा अप्टिकल फाइबर ट्रान्समिसन लिंक पुर्याइन्छ फोन इन्टरनेट र टेलिभिजन सहितको एफटीटीएच सेवाको सीमा दरबारस्थित मन्त्रालयबाट हिजो भर्चुअल रूपमा उद्घाटन गर्नुहुँदै मन्त्री शर्माले नेपाल टेलिकमको सेवालाई चाँडै नै सतहत्तरवटै जिल्लामा विस्तार गर्ने गरी काम भइरहेको जानकारी दिनुभयो कार्यक्रममा संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव कृष्णबहादुर राउतले मुलुकका सबै भागमा नेट नेपाल टेलिकमको भोइस र डाटा सेवा विस्तार गरी आम नागरिकको सहज पहुँच पुर्याउन आवश्यक रहेकोमा जोड़ दिनुभयो नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले राम बहादुर बमजन भनिने रामलाल बमजनलाई हिजो पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको छ मंगलबार साँझ पक्राउ परेका बाराको निजगढ़स्थित रतनपुरी स्थायी घर भएका चौतीस वर्षीय बमजनलाई सीआईबीले पत्रकार सम्मेलन गरी हिजो सार्वजनिक गरेको हो पत्रकार सम्मेलनमा सीआईबीका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक किरण किरण बज्राचार्यले तला माथिबाट हाम फालेर भाग्न खोजेका बेला बमजनलाई काठमाण्डुको बुढा नीलकण्ठ स्थित उनकै घरबाट पक्राउ गरिएको जानकारी दिनुभयो उनको साथबाट तीस लाख बयानब्बे हजार नेपाली रूपियाँ बराबरका भिन्न सत्र देशका मुद्राका साथै तीन करोड़ तीन लाख पचहत्तर हजार रूपियाँ बरामद गरिएको जानकारी दिनुभयो सरकारले एनसेलको शेयर खरिद विक्री सम्बन्धमा अध्ययन तथा छानबिन गर्न गठित समितिको म्याद माग पन्ध्र गतेसम्मका लागि थप गरेको छ मंगलबारको मन्त्री परिषदका बैठकका निर्णयहरू सार्वजनिक गर्न संचार तथा सूचना प्रविधि मन्त्रालयमा हिजो आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले प्रधानमन्त्री दैवी प्रकोप सहायता कोषबाट दुई अर्ब रूपियाँ विपद व्यवस्थापन कोषमा उपलब्ध गराउने निर्णय गरेको जानकारी दिनुभयो मन्त्री शर्माले उक्त रकम भूकम्प प्रभावित जिल्लामा खर्च गरिने पनि उल्लेख गर्नुभयो बैठकले प्रधानमन्त्रीको नेतृत्वमा युगाण्डाको राजधानी कम्पालामा आगामी माघ पाँच देखि छ गतेसम्म हुने असंलग्न आन्दोलनका सदस्य राष्ट्रहरूको उन्नाइसौं शिखर सम्मेलनमा सहभागी हुन नेपाली प्रतिनिधि मण्डलको गठन गर्ने निर्णय भएको पनि जानकारी दिनुभयो कर्मचारी संचय कोषले फागुन एक गतेदेखि संचयकर्ता दम्पतिलाई सामाजिक सुरक्षा सुविधा उपलब्ध गराउने जनाएको छ कोषले सूचना जारी गर्दै यसअघि संचयकर्तालाई मात्रै उपलब्ध गराइँदै आएको सुविधा संचयकर्ताका दम्पतिले समेत प्रयोग गर्ने व्यवस्था मिलाइएको जनाएको छ उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड़काले राष्ट्रिय सुरक्षा नीति संवेदनशील विषय भएकाले आ आफ्नो जिम्मेवारीमा परेका क्रियाकलापलाई कार्यान्वयन गर्न निर्देशन दिनुभएको छ रक्षा मन्त्रालयमा हिजो राष्ट्रिय सुरक्षा नीति दुई हजार पचहत्तर कार्नूनको एकीकृत कार्ययोजना दुई हजार सतहत्तरको प्रगति समीक्षा कार्यक्रममा उप प्रधानमन्त्री खड्काले सबै मन्त्रालय नेपाली सेना सुरक्षा निकाय तथा सम्बन्धित सरकारवाला निकायहरूले पूर्ण स्वामित्व र अपना तुलिँदै गम्भीरताका साथ जिम्मेवारी पूरा गर्नु आवश्यक रहेको बताउनुभयो राष्ट्रिय सुरक्षा सल्लाहकार करदास वैरागीले राष्ट्रिय सुरक्षा नीति सरकारका अरू नीतिसँग सामंजस्य हुने गरी तर्जुमा तथा कार्यान्वयन हुनुपर्नेमा जोड़ दिनुभयो प्रधान सेनापति प्रभुराम शर्माले राष्ट्रिय सुरक्षा नीति सबै मन्त्रालय तथा निकायको साझा जिम्मेवारीको विषय भएकाले सबैको सहयोग र समन्वयमा प्रभावकारी कार्यान्वयनमा जोड़ दिनुभयो नेकपा एकीकृत समाजवादीले पार्टीको विधान संशोधनका लागि कार्यकर्ता तहबाटै सुझाव लिने निर्णय गरेको छ पार्टीको सचिवालय बैठकले केन्द्रीय समितिको बैठकबाट संकलन गरेको सुझावका आधारमा मस्यौदा प्रस्ताव बनाएर जिल्ला तहमा पठाउने निर्णय हिजो गरेको प्रवक्ता जगन्नाथ खतिवड़ाले बताउनुभयो बैठकले राष्ट्रिय सभामा सत्ता साझेदार दलका उम्मेद्वारलाई जिताउन पार्टी शक्ति परिचालन गर्ने आह्वान पनि गरेको छ माघ चौध र पन्ध्र गते पार्टीको केन्द्रीय परिषदको बैठक बोलाइएको पनि उहाँले जानकारी दिनुभयो र जिल्ला अदालत काठमाण्डले बलात्कार मुद्दामा दोषी ठहर भएका क्रिकेटर सन्दीप लामी छानेलाई आठ वर्ष जेल सजाय जरिवाना र क्षतिपूर्ति गरी पाँच लाख रूपियाँ भराउने फैसला सुनाएको छ न्यायाधीश शिशिर राज ढकालको इजलासले हिजो लामिछानेलाई सजाय सुनाएको हो बिहान बजेको समाचार सकियो अब अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ